स्टेट डिस्कभरी गरिसक्यौं हामीले। दोस्रो लरेन्ज फोर्स हामीले गरिसक्यौं, बीक्यू भी साइन थीटा गरिसक्यौं, चार्जमा लाग्ने फोर्स। तेस्रो हामीले कंडक्टरमा लाग्ने फोर्स बीआईएल साइन थीटा गरिसक्यौं। चौथो हामीले रेक्टेंगुलर कोइलमा लाग्ने टर्क गरिसक्यौं बिना कॉस थीटा। ल यति गरिसक्या हौं हामीले। यसको स्पेशल केस भनिया छ यो बिना कॉस थीटा को। भन्छ एकजनाले त्यही डेरिभेसनमा लेख्नुस् त। टाउ इज इक्वल्स टु जुन हामीले यो बिना कॉस थीटा निकालेको छ नि त्यसैको तल लेख्नुस् स्पेशल केस। स्पेशल केस पहिलो इफ यो थाहा छ त्यही भएर म छिटो गरिदिन्छु। थीटा 0 डिग्री भयो भने त टाउ को भ्यालु के हुन्छ बिना कॉस 0 अनि कॉस 0 भनेको त मैक्सिमम भ्यालु हो 1 हुन्छ। त्यसो भए यो टाउ पनि के हुन्छ टर्क पनि के हुन्छ मैक्सिमम हुन्छ। सो मैक्सिमम टर्क को भ्यालु कति बिना, किनभने कॉस 0 भनेको 1। यसको मिनिङ के हो भने दैट इज टर्क अन कोइल, रेक्टेंगुलर कोइल, टर्क अन कोइल इज मैक्सिमम व्हेन 0 डिग्री भनेको के हुन्छ पैरेलल हुन्छ। इट मूव्स parallel to uniform magnetic field। uniform magnetic short question में सोध्यो भने यसरी लेख्ने आन्सर uniform magnetic field। that is यो मेरो magnetic field यता छ भने मेरो कोइल पनि कसरी छ त यसरी नै छ, यतैतिर छ। कोइल र यो एक्सिस को बीचमा 0 डिग्री भनेको पैरेलल। पहिलो अप्सन मैक्सिमम हुन्छ जुन बेलामा कोइल पैरेलल टु मैग्नेटिक फील्ड हुन्छ, टर्क मैक्सिमम हुन्छ। दोस्रो यो थीटाबाट मात्रै गर्छौं यसमा हामी। सो दोस्रो चाहिँ के हो भने थीटा को भ्यालु सेकेन्ड इफ थीटा इज इक्वल्स टु 90 डिग्री त्यो हो भने त टर्क को भ्यालु के हुन्छ बिना cos 90। cos 90 त 0। अब यो 0 भएपछि टर्क के त मिनिमम अनि मिनिमम भ्यालु के त 0। सो दैट इज टर्क on coil is minimum when it moves 90 डिग्री भनेको perpendicular to B। यो दुईटा एक्सप्लेनेसन भयो। अब अर्को एकदमै इम्पोर्टेन्ट टपिक भनेको यही छ टपिक यही लेखेको छ टर्क। यो त भइसक्यो। अब मुभिङ कोइल ग्याल्भेनोमिटरमा जानु। अर्को क्लासमा भर्खर पढाएको म यही हो कि ल यसलाई कम्प्लिट गरेर त छिटो। यसमा धेरैचोटि गरिसकेको छ, सबैमा यस्तो स्पेशल केस गरेको छ। यहाँ बी अप्लाइड मैग्नेटिक फील्ड हो, चेन्ज हुँदैन, करेन्ट पनि अप्लाइड छ, नम्बर अफ टर्न फिक्स, एरिया फिक्स, सबै फिक्स भएर यसले मात्रै यसलाई बढाउने घटाउने काम गर्छ। आई थिंक सारिसक्यो होला। सो अर्को एकदमै इम्पोर्टेन्ट टपिक चाहिँ हाम्रो त्यो साइन मैले धेरैचोटि भनिसकेको छ। यो साइनलाई भन्छ परपेन्डिकुलर टु, अनि यो बी लाई भन्छ यूनिफॉर्म मैग्नेटिक फील्ड। माथि लेखिसकेको छ त्यही भएर यहाँ सिधै बी लेखिदिया हो यूनिफॉर्म मैग्नेटिक फील्ड। ल यो साइन भनेको परपेन्डिकुलर बुझिन्छ कि यो साइन
थिंक सारिसक्यो होला म अर्को टपिक लेखेँ है एकदमै इम्पोर्टेन्ट टपिक मुभिङ कोइल ग्याल्भेनोमिटर टपिक मैले लेखेँ यो एकदमै ठुलो च्याप्टर हो जुन मैले पढाइरहेको छ तिमीहरूको सिलेबस मैले पढाउने सिलेबसको 20% कोर्स यही च्याप्टरमा छ अल टुगेदर कतिवटा लङ क्वेसन छ भने 4 वटा पढिसक्यो भने 4 4 8 9 10 11 12 लगभग 12 वटा लङ क्वेसन छ हामी 4 वटा पढिसक्यौं सो अब पाँचौं क्वेसन लङ क्वेसन टपिक लेख्छ सबैले मुभिङ कोइल ग्याल्भेनोमिटर ल आज हामी मुभिङ कोइल ग्याल्भेनोमिटर को प्रिन्सिपल पढ्छौं यो जनरली यस्तो टाइपको यो इलेक्ट्रोनिक्स डिभाइस हुन्छ सेन्टरमा 0 हुन्छ यो टिप हुन्छ करेन्ट गयो भने यसरी यो डिफ्लेक्सन देखाउँछ स्मल करेन्ट मेजर गर्नलाई मुभिङ कोइल ग्याल्भेनोमिटर हामी युज गर्छौं यो हामी गर्दाखेरि करेन्ट प्रोड्युस्ड भएको देखाउनु पर्यो भने बत्ती बाल्न सकेन भने ग्याल्भेनोमिटर को दुईटा यस्तो टर्मिनल हुन्छ एउटा पोजिटिभ एउटा नेगेटिभ अनि यहाँ यो कोइल हुन्छ यो जेरोमा फिक्स हुन्छ यसमा ल्याएर एउटा टर्मिनल अर्को यसमा राख्यो भने यो डिफ्लेक्ट गर्छ त्यसले के बुझिन्छ करेन्ट प्रोड्युस्ड भएको छ जनरली वेस्ट म्यानेजमेन्ट को प्रोजेक्ट गर्दाखेरि बल्ब बाल्न सक्दैन उनीहरुले के गर्छ त कोइल घुमाएर देखाउँछ जसले गर्दा हामीलाई के थाहा हुन्छ करेन्ट प्रोड्युस्ड भएको आज यसको प्रिन्सिपल पढ्ने हो हामीले सो डायग्राम बनाउनुस् यो सबैले पहिला मुभिङ कोइल ग्याल्भेनोमिटर को म सिम्पल डायग्राम बनाइदिन्छु है बुक भन्दा अलिकति सजिलो बुझ्ने गरी यो चाहिँ रिजिड फिक्स्ड अपर फिक्स्ड वाल हो यसमा युज गर्ने मटेरियल को नाम हुन्छ यो मटेरियल को नाम हो किन युज हुन्छ सबै आउँछ म विस्तारै बनाउँदै जान्छु एकछिन पढ्नुस् त्यसपछि बनाउनु होला टर्सन हेड यो मटेरियल को नाम हो माथि फिक्स गरेको छ त्यसपछि एउटा थ्रेड योसँग झुन्ड्याउँछ यो थ्रेड सँग चाहिँ के हुन्छ यो यहाँबाट एउटा थ्रेड झुन्ड्याउँछ यसरी यो थ्रेड पनि स्पेशल मटेरियल कै हुनुपर्छ यो कुन मटेरियल को हुनुपर्छ यो थ्रेड फस्फोर ब्रोन्ज स्ट्रिप भन्छ यसलाई फस्फोर भनेको मटेरियल को नाम भयो फस्फोर अब किन यही चाहिन्छ यो सबै पछि आउँछ है ब्रोन्ज अर्को पनि युज गर्न मिल्थ्यो नि त फस्फोर ब्रोन्ज स्ट्रिप यो धागोको नाम चाहिँ फस्फोर को युज गरिन्छ अनि यो बीचमा एउटा कन्केभ मिरर लगाउँछ यो बीचमा यो यसलाई भन्छ कन्केभ मिरर अनि यो सँग एउटा रेक्टेंगुलर कोइल भनेको रेक्टेंगल कै शेपमा हुन्छ यो रेक्टेंगुलर कोइल यस्तो भनेको नम्बर अफ टर्न देखाउनु पर्यो मैले कोइल त यही भयो यसमा टर्न वायर को नम्बर अफ टर्न चाहिँ यो देखाइरहेको छु मैले यो जुन मैले देखाइरहेको छ यो कति चोटी वायर घुमाएको छ यो देखाएको हो यसले यो वायर घुमाएको छ यो P यो Q यो R यो S रेक्टेंगुलर कोइलमा धेरैवटा टर्न छ सो यो हाम्रो रेक्टेंगुलर कोइल अब यसलाई म्याग्नेटिक फिल्ड भित्र राख्नु पर्यो यसलाई आज अर्कै खालको म्याग्नेट भनेको आज हामी नयाँ म्याग्नेटको कुरा हामी गर्छौं यो कन्केभ पोल पीस म्याग्नेट चाहिँ हामी युज गर्छौं म्याग्नेटिक फिल्ड प्रोड्युस गर्नलाई आज सो यो कन्केभ फेस यसलाई यसरी कन्केभ जस्तो देख्छ ओके यो चाहिँ नर्थ पोल अनि यतापट्टि साउथ पोल राख्दिने यो पनि कन्केभ जस्तो देखाएर यो चाहिँ साउथ पोल यो Q यो R भनेको यो म्याग्नेटिक फिल्ड भित्र यो कोइल राखेको छ यो कोइल को सेन्टरमा एउटा सफ्ट आयरन कोर हुन्छ किन हुन्छ यो सबै डेरिभेसन गरी सबैको कुरा चाहिँ एक्सप्लेन हुन्छ एउटा सफ्ट आयरन कोर हुन्छ यो सेन्टरमा
यसलाई सफ्ट आइरन कोर भन्छ। अनि यो सबैलाई के गर्ने भन्दाखेरि अब डायग्राम बनाउँदा हुन्छ है, डायग्राम बनाउन स्टार्ट गर्नु। अनि यसमा एउटा स्प्रिङ हेयर लगाएको हुन्छ। ल कम्प्लिट गर्नु त, मैले सबै नेमिङ गरिदिन्छु है। यसलाई भन्छ, यो जुन कन्केभ के म्याग्नेट छ नि, यसलाई भन्छ स्ट्रङ कन्केभ पोल पीस म्याग्नेट भन्छ। एउटा मात्रै पोल छ, त्यही भएर पोल पीस म्याग्नेट भन्छ। अनि यो हाम्रो रेक्टेंगुलर कोइल भइहाल्यो, PQRS रेक्टेंगुलर कोइल भइहाल्यो। अनि यो भित्र चाहिँ मैले एउटा सफ्ट आयरन कोर राखेको छ। किन राखेको छ? सबै सर्ट क्वेशनमा जति पनि यो हेडिङ लेखिरहेको छ सबैको आन्सर आउँछ। पहिला डिराइभ गरौँ, सफ्ट आयरन कोर। अनि यसलाई भन्छ स्प्रिङ हेयर। यसको पनि काम छ। अनि दुईटा चाहिँ यहाँ लेभलिङ स्क्रू हुन्छ। यो यसलाई अर्थसँग या ग्राउन्डमा राख्दाखेरि लेभलिङ गरेको दुईटा स्क्रू हुन्छ यहाँ। सो दुईटा लेभलिङ स्क्रू छ। सो यसलाई भन्छ लेभलिङ स्क्रू। ल अनि यो फिगर भयो, फिगर ए, मुभिङ कोइल ग्याल्भेनोमिटर। ल 2 मिनट टाइम दिए, यसलाई सक्नुस् त। त्यसपछि थ्योरी एकदमै सजिलो छ, अगाडिकै थ्योरी युज गर्छौं, केही डिराइभ गर्नु पर्दैन। अगाडिकै थ्योरीको प्रिन्सिपलमा काम गर्छ यो। त्यही भएर यो डायग्राम चाहिँ अलि बुकहरुमा डिफिकल्ट छ, मैले चाहिँ इजिएस्ट वेमा यो बनाइदिएको हो, इजी जस्तो बुझ्ने गरी। आफूले बुझ्यो भने घोक्नु पर्दैन डायग्राम पनि। रामजीवन त्यसरी पनि लेख्छ, केही फरक पर्दैन, दुईटै साइन युज गर्न मिल्छ। स्पिकर अन गरेर सोध्छ है, त्यो म यहाँ व्हाइट बोर्डमा हुँदाखेरि उतातिर लेखेको पढ्न सकिँदैन कि दुईटा एकैचोटि खोल्न मिल्दैन। तो हाम्रो यो टपिक छ, टपिक माथि गइसक्यो, म फेरि लेख्दिएँ यहाँ, मुभिङ कोइल ग्याल्भेनोमिटर। सबै एक्सपेरिमेन्टल थ्योरीहरु हो।
त्यही भएर यसलाई तीनटा हेडिङमा लेख्नुपर्छ। फिगर सबैको भयो भयो भने स्पिकर अन गरेर एकजना भनिदिन्छ, त्यसपछि म एक्सप्लेनेसनतिर जान्छु। सो यस्तो आन्सर लेख्नलाई तीनटा हेडिङमा लेख्नुपर्छ यो एक्सपेरिमेन्टल कुराको। पहिला लेख्नुपर्छ प्रिन्सिपल है, नसार्ने म लेखाउँछु अहिले। पहिलो फर्स्ट नम्बर प्रिन्सिपल, त्यसपछि 2 नम्बरमा यसको कन्स्ट्रक्सनलाई कन्स्ट्रक्सन, अनि 3 नम्बरमा चाहिँ हामी वर्किङको कुरा गर्छौं। यो तीनटा हेडिङमा एक्सप्लेन गरिदियो भने सिद्धिन्छ। सो तिम्रो फिगर हेर त, यो रेक्टेंगुलर कोइल छ, के को बीच छ, यो म्याग्नेटिक फिल्ड हो नि, नर्थ देखि साउथ जान्छ। सो यूनिफर्म म्याग्नेटिक फिल्डमा यो रेक्टेंगुलर कोइल छ, त्यसो भए यसको त डेरिभेसन हामीले गरिसकेका छ। सो प्रिन्सिपलमा हामीले लेख्छौं इट वर्क्स अन द प्रिन्सिपल अफ, टपिक लेख्छ सबैले, प्रिन्सिपल it works on the principle of rectangular coil, to PQRS पनि त रेक्टेंगुलर है छ, रेक्टेंगुलर coil moving in केमा छ त, यूनिफर्म मैग्नेटिक फील्ड मा छ, यूनिफर्म मैग्नेटिक फील्ड, के गर्छ त, प्रोड्युसेस टर्क। यो त हामीले गरिसकेका छ नि त, प्रोड्युसेस टर्क, प्रिन्सिपल सिद्धियो। ल लेख त यो प्रिन्सिपल, त्यसपछि अब कन्स्ट्रक्सनमा हामी आउँछौं। हेडिङ बनाएर पनि लेख्दा भयो, 1 भयो प्रिन्सिपल, अब 2 नम्बर लेख्नुपर्छ। 2 नम्बरमा यो डायग्रामलाई चाहिँ एक्सप्लेन गरिदिनु पर्यो। के रहेछ 2 नम्बर, कन्स्ट्रक्सन। सो कन्स्ट्रक्सनमा हामीले के लेख्नु पर्यो, एउटा रेक्टेंगुलर, आई थिंक प्रिन्सिपल सारिसक्यो होला, ल अब कन्स्ट्रक्सनमा हेर्छ, यो डायग्राम लेख्ने हो। हामीसँग एउटा यो PQRS यो रेक्टेंगुलर कोइल छ, कहाँ राखेको छ, इन बिट्विन 2 स्ट्रङ पोल पीस मैग्नेट। यो दुईटा स्ट्रङ पोल पीस मैग्नेट को बीचमा छ। के को हेल्पले छ, टर्सनल हेड, फस्फोरस ब्रोन्ज स्ट्रिप, कन्केव मिरर अनि स्प्रिङ हेड। यति कुरा लेखिदिनु पर्यो सेक्सनमा। सो मैले यसको कन्स्ट्रक्सन लेखे है। अब सो फिगरमा जे छ त्यसैलाई लेख्ने हो। सो मैले टपिक नम्बर 2 बनाए, कंस्ट्रक्शन। ला मैले टाक्टन चेंज कर दिए त्यतिकै। इट consists a rectangular coil, यो rectangular coil छ नि त, a rectangular coil, यो रेक्टेंगुलर कोइल में धेरै नंबर अफ टर्न भयो भने त्यसलाई आर्मेचर पनि भन्छ है। सो कुनै बुकले आर्मेचर लेख्यो भने त्यही कुरा हो। रेक्टेंगुलर कोइल PQRS प्लेस्ड कहाँ राखेको छ, प्लेस्ड इन बिट्विन two strong pole piece concave magnet, two strong पोल पीस, अभी उसमा पनि थियो पोल पीस कन्केव मैग्नेट, मैले के लेखे, यो PQRS यो दुईटा स्ट्रङ कन्केव मैग्नेट को बीच में राखेको छ। कसरी राखेको छ, with the help of
with the help of, यो यहाँबाट झुन्डिएको छ नि त, torsion head right, phosphor bronze strip है। अनि त्यसपछि के छ, कन्केभ मिरर, जे छ लेख्दै जाने। कन्केभ मिरर घोक्ने होइन कि त्यहाँ हेर्दै लेख्ने हो। कन्केभ मिरर, त्यसपछि के छ त, यो स्प्रिङ हेयर छ, एन्ड स्प्रिङ हेयर, त्यसको बीचमा उसलाई सपोर्ट गरेर राखेको छ, स्प्रिङ हेयर, as shown in figure A। अझ एउटा कुरा यसमा छ, के छ, सफ्ट आयरन कोर सेन्टर अफ कोइलमा छ, त्यो पनि लेख्नु। and a soft iron core at the center of, यहाँ भएको सबै कुरा लेखिदिनु पर्यो, सेन्टर अफ कोइल, कोइल को भित्र छ नि त यो सफ्ट आयरन कोर, सेन्टर अफ द कोइल। ल त्यसपछि अब आयो वर्किङ। सो तेस्रो नंबर आयो वर्किङ। ल वर्किङ में के गर, पहिलो लाइन प्रिन्सिपलै सार्दियो त, प्रिन्सिपल में जति सार्या छ पहिला वर्किङ में सार्दियो, त्यसपछि के गर्नुपर्छ म भन्छु। सेम हुन्छ, प्रिन्सिपल को पहिलो लाइन जति छ प्रिन्सिपल में यो लेखेको, यो जुन छ नि, इट वर्क्स अन द प्रिन्सिपल अफ, यो सारिहाल त पहिला यहाँ प्रिन्सिपल, त्यसपछि के गर्नुपर्छ भन्छु म। सो प्रिन्सिपल हेर्दै सार्ने, इट वर्क्स, यही डट पनि ठिक थियो, इट वर्क्स प्रिन्सिपल बाट सार्ने, on the principle of rectangular coil moving in uniform magnetic field produces torque को डेरिवेशन। सो सीधे लेख्ने, डिराइभ गर्नु पर्दैन अब, यहाँ सीधै लेख्ने के त, hence we know that लेख्ने, we know that torque in rectangular coil is given by, भन्छ फर्मुला मलाई एकजनाले, टर्क को फर्मुला के त, tau is equals to 1 of, very good, बिना cos थीटा। यसलाई म कोइल में टर्क हो, त्यही भएर यहाँ कोइल सी लेख्ने, रेक्टेंगुलर कोइल दुईटा टर्क हुन्छ यहाँ, अर्को छुट्याउनलाई सी लेख्ने, बिना भयो, यसलाई इक्वेसन 1 भन्ने, थीटा भनेको 0 डिग्री भनेको छ, सरी 0 डिग्री। ल इक्वेसन 1 बुझ्यो, यति सारा त। अब एउटा इक्वेसन लेख्न बित्तिकै त्यो चाहिँ अलिकति बुझाउनु पर्छ, त्यसपछि लेखौँला। यति सारा भ्याउ त।
थीटाको भ्यालु किन 0 हुन्छ? यस्तो हुन्छ, प्लेन अफ कोइल अनि म्याग्नेटिक फिल्ड प्यारलल हुन्छ, त्यही भएर त्यो 0 डिग्री राख्यो। जुन बेलामा प्लेन अफ कोइल र त्यसको म्याग्नेटिक फिल्ड प्यारलल भयो भने 0 डिग्री राख्न पाइन्छ नि, त्यो केसको लागि गरे हो हामीले, स्पेशल केस थीटा 0 डिग्री को लागि गरे। ठीक छ, अरु पनि हुन सक्छ, यहाँ चाहिँ मैले थीटा 0 डिग्री सपोज गरे हो। 0 भयो भने cos 0 को भ्यालु 1 भइहाल्छ। सक्यो भने भन्छ है म। अनि यो एकदमै VVI क्वेशन, न त जे पढाउँछु सबै VVI, सबै लङ क्वेशन नै परिरहेको छौ, तर यो यसको न्यूमेरिकल नभए यसको थ्योरी जनरली सोध्ने गर्छ। तिमीहरूले ओल्ड इज गोल्डमा गएर हेर्यौ भने एकदमै इम्पोर्टेन्ट क्वेशन आफै थाहा भइहाल्छ पछि। सो म तिमीहरूलाई यो 0 डिग्री किन भयो त्यो पनि बुझाइदिउँ। आई थिंक सारिसक्यो होला, म मिटमा आएर अलिकति बुझाउँ यसलाई। ओके, सो अब यहाँ हेर्नु होला है, म अलिकति ठुलो बनाउँछु। यो रेक्टेंगुलर कोइल हो, म्याग्नेटिक फिल्ड यसरी छ कि योसँग प्यारलल छ, यो प्लेनसँग प्यारलल यसरी म्याग्नेटिक फिल्ड गएको छ, त्यही भएर यसको प्लेन अनि म्याग्नेटिक फिल्ड प्यारलल भएर यो मेरो औंलाले म्याग्नेटिक फिल्ड देखाइरहेको छ। यो दुईटा प्यारलल भएपछि यो 0 डिग्री युज गरे। अब मैले के बुझाउन खोजेको, यहाँ हेर्नु, यो थ्रेड हो, यो पेन्सिल के हो त थ्रेड हो। यो कोइल यसरी घुम्यो भने, यो त कोइल त घुम्छ, हामीलाई थाहा छ नि त, टर्क प्रोड्युस हुन्छ। यसरी घुम्यो भने यो थ्रेड के हुन्छ, अपोजिट डिरेक्सनमा घुम्छ। यो थ्रेड अपोजिट डिरेक्सनमा घुम्यो भने थ्रेडमा पनि के प्रोड्युस हुन्छ, टर्क प्रोड्युस हुन्छ। यो जति यो डिरेक्सनमा घुम्दै गयो यो थ्रेडमा पनि अपोजिट टर्क प्रोड्युस हुन्छ, त्यो पनि के हुन्छ, बढ्दै जान्छ। सो अब म व्हाइट बोर्डमै देखाउँछु त्यसैलाई। सो त्यो फस्फोरस ब्रोन्ज स्ट्रिपको जुन थ्रेड छ, त्यो थ्रेडमा चाहिँ के प्रोड्युस भयो, म्याग्नेटिक टर्क प्रोड्युस भयो। कसरी भयो म देखाउँछु, फिगरलाई तल सारौँ, यहाँ हेर्नु। अब यो त हाम्रो कोइल हो नि त, यो PQRS हाम्रो कोइल हो। यो कोइल के हुन्छ, यसरी घुम्छ, यसरी। यो कोइल यसरी घुम्दाखेरि यो थ्रेड कसरी घुम्छ, यसरी घुम्छ। थ्रेड को घुम्ने फोर्स C हो भने थ्रेडमा पनि ट्विस्टिङ टर्क प्रोड्युस हुन्छ। थ्रेड त ट्विस्ट हुँदै जान्छ, ट्विस्ट हुँदै गयो भने के हुन्छ, ट्विस्टिङ टर्क प्रोड्युस हुन्छ। सो म ल्याङ्ग्वेजमा यसलाई लेख्छु तल, अनि त्यसपछि केही बुझेन भने सोध्नु होला। ल, यहाँसम्म हामीले इक्वेसन 1 सम्म हामीले गर्यौं। अब यसलाई यहाँ पनि म बुझाइदिन्छु। यो मेरो कोइल हो अनि यो मेरो थ्रेड हो, बिचको कुरा अहिले नसम्झिनु। यो रिजिड सपोर्ट, यो कोइल यसरी घुम्यो, यसरी। थ्रेड कसरी घुम्छ, यसरी। थ्रेड घुमेर पनि थ्रेडमा टर्क प्रोड्युस्ड भयो। सो इफ ट्विस्टिङ फोर्स per unit angle is C, then torque produces in equestric phosphor bronze steel, phosphor bronze strip is given by, यहाँ हेर्नु होला, टर्क को फर्मुला हामीले यो टीपी लेखिदिए, फस्फोर लेखिदिए। टर्क को फर्मुला के थियो, फोर्स इन्टु डिस्टेन्स थियो, परपेंडिकुलर डिस्टेन्स थियो। यो कुन बेलामा लिनियर फोर्स लाग्यो भने। अब यहाँ हेर्नु होला, म यसलाई अलि अझ क्लियरली भन्छु। यहाँ हेर्नु, यो वायर हो, यो थ्रेड हो, अनि यहाँ के छ, यो कोइल छ। सुरुमा यो वायर यसरी आउँछ, यो कोइल घुम्दै गयो भने त वायर कहाँ जान्छ, यहाँ आइपुग्छ। यो थीटा बढ्दै गयो भने, यसको एंगल बढ्दै गयो भने यसको टर्क पनि के हुन्छ, बढ्दै जान्छ।
सुरुमा यसको टर्क ह्याभी थियो, घुमिरहेको थियो। यो जसरी जसरी यसको एंगल बढ्दै गयो यसको पनि टर्क बढ्दै गयो। अब यसमा सी भनेको ट्विस्टिङ फोर्स हो, एंगुलर फोर्स हो। सो यसको टर्क के हुन्छ? एंगुलर फोर्स इन्टु एंगुलर डिस्टेंस। एंगुलर फोर्स इन्टु एंगुलर डिस्टेंस भनेको एंगुलर फोर्स हामीले के सपोज गरेका छ? सी यहाँ गरेका छ नि। सो सी इन्टु कति एंगलले शिफ्ट भयो? मानौ थीटा शिफ्ट भयो, सी थीटा इक्वेसन 2। ल यो दुईटा सार्नुस्, बुझ्यो भने डेरिभेसन पनि लगभग सिद्धियो। सार्नुस् त यो म अहिले सोध्छु, बुझ्यो भने म यसलाई एक लाइन लेखेर कम्प्लिट गरिदिन्छु। म यसलाई कम्प्लिट गरिहालौँ, त्यसपछि सोध्छु। एट इक्विलिब्रियम, इक्विलिब्रियममा हो भने के हुन्छ त? इक्विलिब्रियम both torque are equal and opposite। सुरुमा कोइल को टर्क बढी थियो, यो घुमिरहेको थियो। यो घुम्दाखेरि यसको ट्विस्टिङ फोर्स यता लाग्छ, यसको एंगल बढ्दै जान्छ। यो एंगल बढ्दै गयो भने यसको टर्क त सी थीटा छ, थीटा बढ्यो भने यसको पनि टर्क बढ्छ। अनि एकछिन पछि के हुन्छ? यो टर्क अनि यसमा लाग्ने टर्क के भइदिन्छ त? इक्वल भइदिन्छ अनि अपोजिट भइदिन्छ। त्यसको मिनिङ के हो भने इक्वेसन 1 र 2 लाई इक्वेट गर्न पायो। सो के भयो त? टर्क इन कोइल मस्ट बी इक्वल्स टू टर्क इन फस्फोरस ब्रोन्ज स्टिक। सो यसमा लाग्ने BINA छ, यसमा लाग्ने C इन्टु थीटा छ। सो यहाँबाट आई निकाल्यो भने C बाई BNA इन्टु थीटा भनेको यही हो प्रिन्सिपल अफ मुभिङ कोइल ग्याल्भेनोमिटर। के हो त? अझै एक लाइनमा भन्छु त्यसपछि। यहाँ त यो C कन्स्टेन्ट, B कन्स्टेन्ट, N कन्स्टेन्ट, A कन्स्टेन्ट, यो सबै कन्स्टेन्टलाई एउटा नयाँ कन्स्टेन्ट भनिदिने, त्यसलाई भन्छ ग्याल्भेनोमिटर कन्स्टेन्ट G, where G is equals to C by BNA is called galvanometer constant। galvanometer constant। ल अनि यहाँबाट which is required expression, करेन्ट सम्म मात्रै निकाल भन्यो भने यो हो। प्रिन्सिपल सोधिदियो भने के हुन्छ? यसको प्रिन्सिपल के हो त? यो आई केमा डिपेन्ड गर्छ? जी कन्स्टेन्ट हो भने मोर इज द डिफ्लेक्सन, मोर इज द करेन्ट। दिस इज प्रिन्सिपल अफ मुभिङ कोइल ग्याल्भेनोमिटर। सिद्धियो। सार्नुस्, त्यसपछि सोध्नुस्। ल पहले 3 मिनट छोड़ दिए, पहला सार्नुस्। यसको मिनिङ के हो? मोर करेन्ट मोर डिफ्लेक्सन। यो बुझिहालिन्छ। आई बढ्यो भने डिफ्लेक्सन छ।
कम्प्लिट गर्नुस्, त्यसपछि म सोध्छु अनि अर्को टपिक पनि भन्छु अहिले। ल, अब कसैलाई केही सोध्नु छ, बुझेको छैन भने प्लिज टाइप 1 इन योर च्याट बक्स। ल, अलिहाङ राईले सोध्छ, कहाँ सोध्नु पर्यो भन त। सेकेन्ड इक्वेसन। ओके, यस्तो सेकेन्ड इक्वेसन यो कसरी लेखेको हो भने यहाँ हेर्छ, फेरि म फिगर बनाइदिन्छु। यो हाम्रो कोइल त कुनै बेला यस्तो छ अनि यो त यसरी घुम्छ नि त कोइल, यो फेस घुम्छ कोइलको यसरी। सो यो हाम्रो कोइल यसरी घुमिरहेछ यसरी, अनि यो थ्रेड एक बेलामा यहाँ छ, अर्को बेलामा यो थ्रेड त यहाँ आइपुग्छ। यो घुम्दाखेरि थ्रेड पनि घुम्छ। सो थ्रेडमा घुम्ने फोर्स मानौ पर युनिट एंगल सी हो भने यसमा लाग्ने टर्क के हुन्छ त, यो पनि त बटारिन्छ नि त। यसमा लाग्ने टर्कको फर्मुला के त, एंगुलर फोर्स इन्टु एंगुलर डिस्टेन्स, किनभने मुभिङ भेलोसिटीलाई ओमेगा भन्छौं नि त। सो यो एंगुलर फोर्स भनेको सी सपोज गरेको, अनि कति डिस्टेन्स गयो त, थीटा गयो मानौ। सो थीटा भयो। सो त्यो टर्कमा यो थ्रेड जुन छ फस्फोरस ब्रोन्ज स्ट्रिपको यसमा टर्क कति त, यसको टर्क टीपी इज इक्वल्स टू फस्फोरस भन्या हो। भेलोसिटी भनेको सी हामीले सपोज गरेका छ, यसको ट्विस्टिङ फोर्स कति फोर्सले यो ट्विस्ट हुन्छ त सी, इन्टु कति डिस्टेन्स जान्छ एंगुलर थीटा, फोर्स इन्टु डिस्टेन्सले टर्क दियो। बुझ्यो भने टाइप गर्छ, यस टाइप गर्छ। म अरूसँग सोध्छु कहाँ प्रब्लम छ। अलिहाङ राईले बुझ्यो, यस गुड। रामजीवन, ओके, अर्को कसले टाइप गरे रहेछ, अभिराज भण्डारी। अभिराज, यस सर, बुझ्यो सर। अर्कै क्वेशन थियो सर, फिगरमा छ नि त्यो टोर्सनहरू त्यो के छ के, त्यो चाहिँ किन राखेको हो, सबै भनिदियो। अब नेक्स्ट क्लासमा सबै भनिदिन्छु, त्यो सबै 1 बाइ 1 भनिदिन्छु अभिराज। अब टाइम आजलाई सिद्धियो। सो थ्याङ्क यू डियर स्टुडेन्ट्स, नाउ यु आर फिल फ्री। यहाँ त आफ्नै मनले भाग्छन् पनि, क्वेसनको डिस्कसन सुन्यो भने गाह्रो होला कि जस्तो लाग्छ। So thank you everyone. Now you can leave this meeting. We will meet next time. Thank you everyone. Thank you Ramjivan. Thank you sir. Alihang Rai. Thank you sir.